प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको रूपमा देश हाँक्न मिल्दैन, चलाउन सक्दैनन्। संविधानको जगमा उभिएर बनेको सरकारले, प्रधानमन्त्रीले त्यो संविधानको चाहिँ प्रतिरक्षा गर्न चाहेन, त्यो संविधानको प्रतिकूल आफूलाई उभ्याउन थाल्यो भने त त्यो प्रधानमन्त्रीलाई बदल्न फेरि ठुलो चाहिँ आन्दोलन, जनआन्दोलन गरेर जनता चाहिँ सडकमा ओर्लिएर त्यो प्रधानमन्त्रीलाई खबरदारी गर्ने, त्यो प्रधानमन्त्रीलाई बदल्नका लागि फेरि व्यवस्था बदल्ने, त्यस्तो खालको अवस्था नआओस्। त्यसकारणले प्रधानमन्त्रीलाई बनाउने र बदल्ने चाहिँ शक्ति केन्द्रको रूपमा चाहिँ संसदलाई स्वीकारियो। आजको संवादमा हामी नेपाली कांग्रेसका प्रभावशाली नेता, नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस् सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यो संसद पुनर्स्थापनापछि राजनीतिक परिदृश्य अलिकति बदलिएको छ। प्रतिपक्षी दल नेपाली कांग्रेसलाई सत्ताको साँचो सुम्पिनका लागि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले दौडधुप सुरु गर्नुभएको छ। यस्तो अवस्थामा नेपाली कांग्रेसको अबको रणनीति के हुन्छ? अब प्रतिनिधि सभालाई प्रधानमन्त्री केपी ओलीजीले भङ्ग गर्नुभयो हैन। प्रधानमन्त्रीद्वारा, सरकारद्वारा भङ्ग गरिएको प्रतिनिधि सभालाई अब सर्वोच्च अदालतले चाहिँ नि अस्वीकृत गरेर पुनर्स्थापित गरिदिएको छ र हिजो सडकमा चाहिँ नि हिँडिरहेको राजनीति फेरि संसदमा फर्किएको छ कि। यो क्रममा विभिन्न पार्टीका नेताहरूले अरू पार्टीका नेताहरूसँग भेटेर चाहिँ नि एक आपसमा संवाद गर्ने, छलफल गर्ने, अब अगाडि कसरी जाने भन्ने बारेमा प्रारम्भिक छलफल भएको हो। अहिले कुनै चाहिँ नि प्रष्ट आकार चाहिँ नि लिइसकेको छैन। नेपाली कांग्रेसले केपी ओली नेतृत्वको सरकारले सरकार चलाउने नैतिक हैसियत चाहिँ गुमाइसकेको निष्कर्ष गत वर्षकै नै केन्द्रीय कार्य समितिको बैठकबाट गरेको थियो। अहिले प्रधानमन्त्री केपी ओली सकेसम्म आफू पदबाट नहट्ने र हट्नै परेमा प्रचण्ड र नेपाललाई रोकेर कांग्रेसलाई सत्ताको नेतृत्व सुम्पिने मनसायत प्रकट गरिराख्नु भएको छ। यो अवस्थामा ओली समूहसँग कांग्रेसको सत्ता समीकरणको सम्भावनाबारे के बताइदिनुहुन्छ कि? होइन, नेपाली कांग्रेसले यो संविधानमाथि विश्वास गर्छ हैन। नेपाली कांग्रेसका आदरणीय नेता पार्टी सभापति सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा नै नेपाली कांग्रेसकै अग्रसरतामा, नेतृत्वमा, समन्वयकारी भूमिकामा यो संविधान बनेको हो। यो संविधानका कतिपय अत्यन्तै राम्रा कुराहरू छन्। त्यहाँले यो संविधानलाई चाहिँ हामीले कसरी बचाएर लिएर जाने, त्यसमै नेपाली कांग्रेस चाहिँ गम्भीर छ। र जहाँसम्म चाहिँ नि सत्ता समीकरणको सवाल छ, प्रधानमन्त्री ओलीजीले त प्रतिनिधि सभा भङ्ग गरेर असंवैधानिक कदम चाल्नुभयो र उहाँको कदमलाई हामीले असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी कदम, यो सर्वसत्तावाद र निरङ्कुशताको चाहिँ नि दिशामा उहाँको यात्रा हो भनेका छौँ होइन। तर अब सर्वोच्च अदालतले चाहिँ नि यो निर्णयलाई बदर गरिदिएर प्रतिनिधि सभालाई पुनर्स्थापित गरिसक्यो। अबको चाहिँ नि सत्ता निर्माणको, सरकार निर्माणको केन्द्रबिन्दु त सदन रहन्छ। सदनमा नेपाली कांग्रेस चाहिँ नि हामी प्रमुखको रूपमा छौँ, तर मूल गरेर बहुमत प्राप्त चाहिँ नि सत्तासीन पार्टीले के गर्छ त? अब उहाँहरू जसरी चाहिँ नि हिजो प्रतिनिधि सभा भङ्ग हुनुभन्दा अगाडि पनि चाहिँ नि आफ्ना पार्टी मिटिङहरूमा विभिन्न खालका चाहिँ आरोप प्रत्यारोपहरू थिए, मौखिक र लिखित प्रस्तावहरूमा समेत पनि गम्भीर चाहिँ नि उहाँहरूको बिचको मतभेदहरू थियो र त्यही मतभेदका कारणले प्रतिनिधि सभा भङ्ग भयो। तर प्रतिनिधि सभा अब पुनर्स्थापित भएपछि उहाँहरू के चाहनुहुन्छ त? के गर्नुहुन्छ त? उहाँहरू फेरि मिल्नुहुन्छ कि सँगै हिँड्नुहुन्छ कि होइन? र यहाँ चाहिँ नि उहाँहरू सँगै हिँड्नु नसक्ने अवस्था छ। त्यो कुरामा उहाँहरूको भूमिकाले नै मूल रूपमा चाहिँ नि मुलुकको राजनीतिलाई दिशानिर्देश गर्दछ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको भूमिका कस्तो रहन्छ, त्यसै अन्तर्गतै नेपाली कांग्रेसले पनि आफ्नो भूमिका निर्माण गर्छ। संसदको गणित हेर्ने हो भने पनि सरकार गठनका लागि नेपाली कांग्रेस निर्णायक हुने देखिन्छ। ओली समूह र प्रचण्ड समूहको गणित हेर्दा आन्तरिक परामर्शका क्रममा नेपाली कांग्रेसभित्र सरकारको नेतृत्व गरेर जाने अथवा सरकारमा सहभागी हुने सम्बन्धमा शीर्ष नेतृत्वको, शीर्ष नेताहरूको परामर्शको निष्कर्ष अथवा धारणा कस्तो पाउनु भएको छ यहाँ?
अब अहिले प्रधानमन्त्री ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो, तर प्रतिनिधि सभा पुनर्स्थापित भयो र सरकारले या प्रधानमन्त्रीले यति ठुलो निर्णय गरिसकेपछि त्यो निर्णय अस्वीकृत भइसकेपछि अब संसारभरि नै प्रचलन के छ भने नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिने चलन छ। तर यहाँ अहिलेसम्म प्रधानमन्त्रीले राजीनामा दिनुभएको छैन। प्रधानमन्त्रीले राजीनामा नदिइसकेपछि प्रधानमन्त्रीलाई कसरी पदमुक्त गर्ने? नयाँ प्रधानमन्त्री गराउनलाई त अहिलेको बहालवाला प्रधानमन्त्री पदमुक्त हुनु पर्यो, या त प्रधानमन्त्रीले मसँग चाहिने प्रधानमन्त्री हुने बहुमत छ भनेर उहाँले विश्वासको मत लिनु पर्यो, या त प्रधानमन्त्रीले चाहिने विश्वासको मत लिनु भएन भने प्रधानमन्त्रीले अब राजनीतिक चाहिने आधारशिला गुमाइसके। प्रधानमन्त्रीले अब प्रधानमन्त्रीको रूपमा देश हाँक्न मिल्दैन, चलाउन सक्दैनन् भन्ने कुराको निष्कर्ष निकाल्ने हो भने अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। अब नेपाली काङ्ग्रेस एक्लैको प्रयत्नले मात्रै होइन हामीले अविश्वास प्रस्ताव पारित गर्ने चाहिने बहुमत पुर्याउन सक्दैनौँ। त्यसको लागि सत्तासीन घटककै बिचमा, सत्तासीन पार्टीकै बिचमा त्यो खालको अन्तर्द्वन्द हुनु के अरे अन्तर्द्वन्द्वको एउटा चाहिने निकास निक्लिनु पर्यो। या त उहाँहरू चाहिँ नि तपाईँलाई होइन हाम्रो बिचको जुन अन्तर्द्वन्द्व थियो अब हामीले मिल्यौँ, आत्मालोचना गऱ्यौँ र हामी मिल्यौँ भन्नुभयो भने मुलुकको चाहिँ राजनीति एउटा कोर्समा जाने भयो, सत्ताको राजनीति पनि त्यही कोर्समा जाने भयो। होइन अब हामीहरू सँगै बस्न सक्ने अवस्थै छैन भन्नुभयो भने एउटा कोर्समा जाने हो र उहाँहरू सँगै बस्न सक्ने अवस्थामा हुनुहुन्न भने त्यतिखेर नेपाली काङ्ग्रेसको चाहिँ नि भूमिका निर्णायक भएर आउँछ तपाईँले भने जस्तै। र त्यो अवस्था प्रस्टियो भने त्यो खालको चाहिँ नि दृश्य सुस्पष्ट भयो भने नेपाली काङ्ग्रेसले अनि उचित निर्णय गर्ने हो। यस बीचमा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अब एक किसिमले भन्दा सत्ताको खेल, प्रधानमन्त्री मन्त्री पदको बार्गेनिङदेखि अस्थिर राजनीतिको अनन्त उपक्रम सुरु हुन्छ भन्न सकिने अवस्था छ कि छैन? होइन, संसदीय अभ्यासमा चाहिँ नि सरकारलाई, प्रधानमन्त्रीलाई संसदबाट या प्रतिपक्षबाट या परमप्रतिपक्षबाट जहिले पनि चाहिँ तपाईँलाई एलर्टनेस त हुन्छ नै कि प्रमुख प्रतिपक्ष दल या प्रतिपक्ष चाहिँ नि एउटा चाहिँ नि वेटिङ क्याबिनेटको रूपमा या वेटिङ प्राइम मिनिस्टरको रूपमा चाहिँ नि अपोजिसन लिडर चाहिँ रहने त संसारभरिकै चलन छ होइन। तर त्यसले चाहिँ नि मुलुकको राजनीति अस्थिर गर्छ भन्ने होइन नि होइन। संविधानको जगमा उभिएर बनेको सरकारले, प्रधानमन्त्रीले त्यो संविधानको चाहिँ नि प्रतिरक्षा गर्न चाहेन, त्यो संविधानको प्रतिकूल आफूलाई उभ्याउन थाल्यो भने त त्यो प्रधानमन्त्रीलाई बदल्न फेरि ठुलो चाहिँ नि आन्दोलन, जनआन्दोलन गरेर जनता चाहिँ नि सडकमा ओर्लिएर त्यो प्रधानमन्त्रीलाई खबरदारी गर्ने, त्यो प्रधानमन्त्रीलाई बदल्नका लागि फेरि व्यवस्था बदल्ने त्यस्तो खालको अवस्था नआओस्। त्यस कारणले प्रधानमन्त्रीलाई बनाउने र बदल्ने चाहिँ नि शक्ति केन्द्रको रूपमा चाहिँ नि संसदलाई स्वीकारियो। त्यहाँ अहिलेको प्रधानमन्त्री त सबैभन्दा बढी विवादमा हुनुहुन्छ होइन। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको शक्ति पृथ्वीकरणको सिद्धान्तलाई पनि उहाँले सत्तापूर्वक लिनु भएन, संविधानको चाहिँ नि प्रतिरक्षा पनि उहाँले गर्न चाहनु भएन। स्वयं प्रधानमन्त्री आफैले संविधानको उल्लङ्घन गर्दै हिँड्नुभयो, संविधानको व्यवस्थालाई चाहिँ नि उहाँले कुल्चिँदै हिँड्नुभयो। त्यही कारण उहाँबाट संविधानको रक्षा हुनु सक्दैन भन्ने खालै जनमानसमा छ भने र उहाँले आफूलाई चाहिँ नि बदल्न चाहनु भएन या आफूले चाहिँ नैतिक जवाबदेहिता र जिम्मेवारी लिन चाहनु भएन भने त अब प्रतिनिधि सभाले उहाँको विकल्प खोज्नु स्वाभाविक हो। र प्रधानमन्त्रीको विकल्प खोज्दाखेरि, सरकारको विकल्प खोज्दाखेरि यो संसदले चाहिँ नि राजनीति अस्थिर बनायो भन्ने चाहिँ नि हिसाबले लिनु हुँदैन। अब यो प्रधानमन्त्रीले चलाउन सकेन, असफल भयो, सरकारले चलाउन सकेन, असफल भयो, सरकार चाहिँ तपाईँलाई समयका प्रति प्रतिबद्ध रहेन, जनताका प्रति प्रतिबद्ध रहेन, विधिको शासनका प्रति प्रतिबद्ध रहेन, यसले जनतामा निराशा छायो, जनतामा कुनै खालको भरोसा र उत्साह रहेन। त्यस कारणले जनतालाई भरोसा दिलाउनको लागि पनि, संविधानको रक्षाका लागि पनि, व्यवस्थाको रक्षाका लागि पनि नेतृत्व परिवर्तन गर्नुपर्दछ। यो परिवर्तनपछि नयाँ परिस्थितिको निर्माण होला, जनतामा एउटा भरोसा र विश्वास जाग्ला, सरकार पनि संविधानप्रति, जनताप्रति उत्तरदायी होला भन्ने
कै लागि चाहिँ नि यो सरकार परिवर्तन गर्ने व्यवस्था गरिएको हो नि त। त्यही कारणले यदि सरकार परिवर्तन हुने क्रममा मुलुक अगाडि बढ्यो, सरकार बदल्ने क्रममा प्रतिनिधि सभा अगाडि बढ्यो भने त्यसलाई चाहिँ नि हामीले असहज मान्नु हुँदैन। यस बीचमा प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर भएपछि विघटन सिफारिस गर्ने प्रधानमन्त्री केपी ओली र त्यसलाई सदर गर्ने अथवा स्वीकृत गर्ने विद्यादेवी भण्डारी राष्ट्रपतिज्यूको राजनैतिक र नैतिक धरातल कस्तो अवस्थामा देख्नु भएको छ? अब उहाँहरू दुवैले चाहिँ नि प्रतिनिधि सभा भङ्गमा सहभागी हुनुभयो र पब्लिकले नै दुवैले के भन्नुभयो भने अब प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन, चुनावको लागि चाहिँ नि तयार हुनुहोस्, देश चुनावमा अगाडि बढिसकेको छ, चुनाव हुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूले मात्रै होइन, स्वयं राष्ट्रपति आफैले पनि, सम्मान्य राष्ट्रपति आफैले पनि अब चुनाव हुन्छ भनेर बोल्नुभयो उहाँले निर्वाचन आयोगको एउटा कार्यक्रममा, होइन? त्यस कारणले प्रधानमन्त्रीले भनेको, राष्ट्रपतिले भनेको पनि मुलुकमा चाहिँ नि हुन सकेन। त्यहाँले त्यसको राजनीतिक चाहिँ नि उत्तरदायित्व र नैतिक उत्तरदायित्व उहाँहरूकै हो। उहाँहरूले सिफारिस गर्नुभयो, भङ्ग गर्नुभयो, त्यो जिम्मेवारी त छ, होइन? तर त्यति मात्रै होइन कि अब प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन, अब अदालतले चाहिँ नि तपाईँलाई चुनाव भन्छ, अब चुनावको लागि तयार हुनुहोस् भनेर निर्वाचन आयोगलाई र चाहिँ नि जनतालाई, पार्टीहरूलाई चुनावका तर्फ नै चाहिँ नि प्रेरित गर्नुभयो राष्ट्रपतिजीले पनि। तर त राष्ट्रपतिजीले भने पनि भएन, अदालतले चाहिँ नि तपाईँलाई प्रधानमन्त्रीको सिफारिसलाई त्यसलाई स्वीकार गर्न सक्ने संवैधानिक प्रावधानहरू देखेन। त्यही कारणले प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नु भएको रहेछ। प्रधानमन्त्रीको असंवैधानिक कदमलाई राष्ट्रपतिले मद्दत पुर्याउनु भएको रहेछ। त्यस कारणले नैतिक जवाबदेहिता र नैतिक जिम्मेवारी लिने काम त उहाँहरूको हो। अब नयाँ सरकार गठन हुने र त्यसपछि केही हदसम्म देशको राजनीति संलिएर जाने सम्भावना कतिको देख्नुहुन्छ? होइन, नयाँ सरकार त बन्नै पर्यो नि, होइन? किन अहिले प्रधानमन्त्रीजीले यति ठुलो चाहिँ नि संविधानमै नभएको चाहिँ व्यवस्थै नभएको कुरालाई चाहिँ उहाँले अगाडि बढाउनु भयो र जसलाई मुलुकले स्वीकार गर्न सकेन र फेरि फर्किएर चाहिँ प्रतिनिधि सभा चाहिँ फेरि बिउतिया छ, होइन? जुन प्रतिनिधि सभालाई चाहिँ उहाँले भङ्ग गर्नुभएको थियो त्यही प्रतिनिधि सभा बिउतिएर आयो। त्यस कारणले यो प्रतिनिधि सभामा प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले सम्बोधन गर्ने, प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले विधेयक ल्याउने, प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै नीति कुनै कार्यक्रम ल्याउने, त्यो खालको राजनीतिक र नैतिक चाहिँ नि हैसियत उहाँले गुमाइसक्नु भएको छ। त्यही कारणले अवश्य पनि नयाँ प्रधानमन्त्री बनाउने, नयाँ सरकार बनाउने कोर्समा चाहिँ मुलुक अगाडि बढ्छ। त्यो चाहिँ सरकार बन्ने त प्रतिनिधि सभा चाहिँ बिउतेर आएपछि प्रतिनिधि सभाबाटै हो। यसबीचमा प्रचण्ड र माधव कुमार नेपालले बुधबार दिउँसो नेपाली कङ्ग्रेसका सभापति ज्यूलाई भेटेर सरकारको नेतृत्व गरिदिन आग्रह गर्नुभएको छ। यसको अन्तर्य उहाँहरूको मनस्थिति अनि हाम्रो सभापतिज्यूको मनस्थिति के पाउनु भएको छ, यसको अन्तर्य के जस्तो लाग्छ यहाँलाई? होइन, उहाँहरूले चाहिँ भेट्नुभयो, भेटेर सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभा पुनर्बहाली गर्यो, प्रधानमन्त्रीको असंवैधानिक कदमलाई चाहिँ अस्वीकृत गर्यो। अब यसमा कङ्ग्रेस सभापतिजीलाई पनि बधाई छ, शुभकामना छ। नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको यो कदमलाई असंवैधानिक, अलोकतान्त्रिक भनेकै थियो र विरोध कार्यक्रमहरू देशभरि गरेकै थियो र हामीले पनि यसलाई असंवैधानिक, अलोकतान्त्रिक भनेर विरोध कार्यक्रमहरू गरेकै थियौँ भनेर एक आपसमा चाहिँ उहाँहरूले अब धन्यवाद साटोसाट गर्नुभयो, बधाई साटोसाट गर्नुभयो। त्यसपछि आगामी दिनमा पनि हामीहरूले कसरी चाहिँ नि अब समन्वय गरेर जान सकिन्छ, कसरी चाहिँ नि हामी अब मुलुकको समस्यालाई चाहिँ नि सम्बोधन गर्न सकिन्छ, अब कसरी नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ, त्यसमा छलफल गरेर चाहिँ अगाडि बढाउँला भन्ने कुरा भएको हो। त्यसरी चाहिँ सरकारै निर्माण गरिहाल्ने हकमा त्यसमा एकदमै ठोस ढङ्गमा चाहिँ नि छलफल भएको होइन। अब नेपाली कङ्ग्रेसले औपचारिक रूपमै निर्णय गरेर केपी ओलीको प्रवृत्ति तानाशाही भयो, कम्युनिस्ट एकदलीय तन्त्रको शैलीमा केपी ओली अगाडि बढे भनेर निर्णय नै गरेको थियो। यसबीचमा अब उनले सत्ता छोडेर जाँदै गर्दा त्यस्तै प्रवृत्ति नदोहोरियोस् भन्नका लागि नेपाली कङ्ग्रेस कतिको सचेत छ? नेपाली काङ्ग्रेस त स्थापना कालदेखि नै लोकतन्त्रको पक्षपाती पार्टी हो। लोकतन्त्रको
मूल्य मान्यताका लागि सदैव नेपाली काङ्ग्रेस सङ्घर्ष गरिरहेको छ। राणासँग पनि गरेको छ, राजासँग पनि गरेको छ, पञ्चायतसँग पनि गरेको छ। अहिलेका हाम्रा चाहिँ कम्युनिस्ट चाहिँ नि शक्तिसँग पनि हामीले लोकतन्त्रको रक्षाको लागि नै सङ्घर्ष गरिरहेका छौँ। त्यसले नेपाली काङ्ग्रेस यसमा एकदम सुस्पष्ट छ। लोकतन्त्रको रक्षा कसरी गर्ने, जनअधिकारको रक्षा कसरी गर्ने, जनताको जीवनको रक्षा पनि कसरी गर्ने, त्यतापट्टि हामी संवेदनशील छौँ। संवेदनशील हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस चाहिँ नि अहिले संसदीय अभ्यासको पुरानो पार्टी हो। नेपालको लोकतान्त्रिक शक्तिको एउटा अग्रणी लोकतन्त्रप्रति आत्मसात गरेको चाहिँ नि शक्ति हो। त्यही कारण नेपाली काङ्ग्रेसले अरू राजनीतिक दलहरूलाई पनि लोकतान्त्रिक चाहिँ नि कित्तामा ल्याउने, लोकतान्त्रिक मार्गमा सँगै लिएर हिँडाउने काम पनि हाम्रो हो। त्यही कारणले हिजो चाहिँ तपाईँलाई ठुलो हिंसात्मक चाहिँ राजनीति गरेका शक्तिहरूलाई पनि हाम्रो आदरणीय पार्टी सभापति गिरिजाको पालोमा राष्ट्रिय राजनीतिको चाहिँ नि मूलधारमा लोकतान्त्रिक राजनीतिमा ल्याएर जसले बन्दुकको नालबाट सत्ता आउँछ भन्नुभएको थियो, बन्दुक बिसाएर चाहिँ नि मतदाताको घर घरमा पुर्याएकै हो नि। जनताको समर्थनमा जनताको मतले पनि राजनीति गर्नु सकिँदो रहेछ भनेर त्यो खालको परिस्थिति निर्माण चाहिँ नि गरेकै हो। त्यहाँदेखि अहिलेको अवस्थामा पनि जुनसुकै मूल्य पद्धति, जुनसुकै मान्यता, जुनसुकै सिद्धान्त, जुनसुकै आस्था राखेका दलहरूलाई पनि लोकतन्त्र भनेको यो सबैको लागि हो, सबै नागरिकका लागि हो। लोकतान्त्रिक वातावरणमा सबैको भूमिका रहन्छ। सबैले मिलेरै चाहिँ नि लोकतन्त्रको सम्बोधन गर्ने हो, सबैले मिलेरै लोकतन्त्र अगाडि बढाउने हो भन्ने क्रममा नेपाली काङ्ग्रेसले सबै दलहरूसँग संवाद पनि गर्छ र सबै दललाई अभिभावकत्व पनि प्रदान गर्छ कि गार्जियनसिप पनि प्रदान गर्छ। त्यही कारण नेपाली काङ्ग्रेसले कसैलाई पनि बात गर्दैन। नेपाली काङ्ग्रेसको महाधिवेशनको मिति भदौका लागि तय भएको छ। यी तमाम राजनीतिक घटनाक्रमले नेपाली काङ्ग्रेसको महाधिवेशन प्रभावित नहुने सम्भावना र त्यसको आधार के हुन सक्छ? अब पछिल्लो पटक नोभल कोरोना भाइरसको महामारी कारणले नेपालमा पनि लकडाउन पनि भयो, बन्दाबन्दी पनि भयो होइन। अब कार्यक्रमहरू गर्न, भेला गर्न, मिटिङहरू गर्न पनि गाह्रो भयो। हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू, केन्द्रीय सदस्यहरू, मान्यजीहरू, जिल्ला सभापति लगायतका कतिपय साथीहरू पनि सङ्क्रमित हुनुभयो, बिरामी पनि हुनुभयो होइन। अब त्यसले गर्दाखेरि कोरोना महामारी कारणले चाहिँ नि अब सहज अवस्थामा पार्टीको क्रियाशील बाँड्ने, पार्टी गतिविधिहरू गर्न असहज थियो। त्यस कारणले चाहिँ नि केही अधिवेशन विलम्ब भएको हो, सरेको हो। र पछिल्लो पटक प्रधानमन्त्रीजीले पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरिसकेपछि त्यसको विरुद्धमा नेपाली काङ्ग्रेसले जिल्ला स्तरीय, प्रतिनिधि सभा निर्वाचन क्षेत्र स्तरीय, प्रदेश सभा निर्वाचन क्षेत्र स्तरीय, गाउँपालिका, नगरपालिका, वडा र टोलसम्ममा पनि हामीहरूले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, विरोध गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अब अधिवेशनको कार्यतालिकालाई त्यसले केही प्रभाव पार्यो। अब राजनीति चाहिँ नि अलिकति के अरे खुलेर गएको छ। किन अब राजनीति चाहिँ नि सडकबाट चाहिँ नि सदनमा आइपुगेको छ। राजनीतिको केन्द्रबिन्दु हिजो सडक थियो भने अब चाहिँ नि सदन भएको छ। त्यही कारणले संसदीय गतिविधि र संसदीय मिटिङहरू भइरहन्छ, संसदीय अभ्यासहरू भइरहन्छ र उतापट्टिको पार्टीको महाधिवेशनका चाहिँ नि पार्टी साङ्गठनिक क्रियाकलापहरू हाम्रो भइरहन्छन्। त्यसले गर्दा अब तोकिएको मितिमा महाधिवेशन हुन्छ भन्ने कुरामै हामी चाहिँ विश्वास छौँ र त्यो मितिमा महाधिवेशन सम्पन्न गर्नै हामी प्रतिबद्ध छौँ। अहिले सरकार गठन हुँदै गर्दा नेकपा र काङ्ग्रेसका टेस्टेड नेताहरू नै सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्नु हुने लगभग निश्चित छ। तर देशले, जनताले, अलिकति युवा पुस्ताले चाहे जस्तो नेतृत्व र राजनैतिक दलहरूमा पनि त्यही किसिमको रूपान्तरण र युवा पुस्ताका अलिकति दोस्रो पुस्ताका नेताहरू चाहिँ त्यो नेतृत्व पङ्क्तिमा पुग्ने सम्भावना देख्नुहुन्छ कि हुन्न र त्यो कसरी सम्भव छ? होइन, अब नेपालको राष्ट्रिय राजनीतिमा युवा पुस्ताले पनि सदैव अग्रसरता लिएकै छ। आन्दोलन पनि युवा पुस्ताको चाहिँ नेतृत्व र सहभागिता ऐतिहासिक छ, उल्लेखनीय छ र सरकारमा पनि युवा पुस्ताको सहभागिता जहिले पनि उल्लेखनीय रूपमै छ। र अहिलेकै हाम्रो पार्टी सभापति शेरबहादुर देउवा पनि 50-52 सालको हुँदाखेरि उहाँ प्रधानमन्त्री भइसक्नु भयो होइन। अब त्यसले गर्दाखेरि अब युवा पुस्तालाई मौका दिने, किनकि युवा पुस्ता चाहिँ नि गतिशील हुन्छ, इनर्जेटिक हुन्छ, युवा पुस्ता चाहिँ नि बढ्ता मिहिनेत गर्नु सक्छ। त्यहाँदेखि युवा पुस्तालाई स्थान दिने हो। तर
अनुभव र चाहिँ नि अनुभूतिले पनि केही कामहरू गर्छ। त्यसले गर्दा हामीले पार्टीमा पनि र सरकारमा पनि हामीले सरकार बनाउने बेलामा योभन्दा अगाडि अब पुरानो पुस्तालाई पनि स्थान दिएको हो र युवा पुस्तालाई पनि स्थान दिएको हो र नेपाली काङ्ग्रेसले पुरानो पुस्तालाई मात्रै चाहिँ नि जिम्मेवारी दिनुपर्छ भन्ने पनि चाहिँ नि मान्यता राख्दैन र पुरानो पुस्ता चाहिँ नि पुरै असान्दर्भिक भइसक्यो, त्यही कारण युवा पुस्ताले मात्रै गरोस् पनि भन्दैनौँ हामीले। नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीमा युवा पुस्ता, त्यसपछिको दोस्रो पुस्ता, त्यसपछि चाहिँ तपाईँलाई पहिलो पुस्ता, यो सबै पुस्तालाई र सबै कुरालाई संयोजन गरेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने हो। अन्त्यमा नेपाली कङ्ग्रेसलाई सरकारको नेतृत्वको प्रस्ताव गरेका नेकपाका शीर्ष नेता प्रचण्ड र नेपाल पक्षले फेरि केपी ओलीसँग सहकार्य गरेर अघिल्लो चुनावमा जस्तै कङ्ग्रेसलाई धोका दिन सक्ने अवस्थाप्रति तपाईँको पार्टी पङ्क्ति कतिको सजग छ? होइन, अब पछिल्लो आम निर्वाचनमा अब त्यतिखेर चाहिँ स्थानीय निर्वाचनको रिजल्ट हेर्दाखेरि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले एक्लै चुनाव लड्न सक्ने अवस्था थिएन र माओवादीको नेताहरूले कङ्ग्रेससँग हामीले चुनावी चाहिँ सहकार्य गरौँ भनेर उहाँले प्रस्ताव पठाएकै हो र नेपाली काङ्ग्रेसले अब हामीले सहकार्य गर्न सक्दैनौँ, चुनावी तालमेल गर्न सक्दैनौँ, तपाईँहरूलाई चाहिँ नि हामीले सँगै लान सक्दैनौँ भनेपछि उहाँहरू चाहिँ नि एमालेसँग सहकार्यमा जानुभएको। त्यहाँले जुन पार्टीलाई चाहिँ नि हामीले तपाईँहरूसँग सहकार्य गर्न सक्दैनौँ, तपाईँहरू अलग्गै लड्नुहोस्, कङ्ग्रेस अलग्गै लड्छ, एमाले अलग्गै लड्छ भनेर जुन नेताहरूलाई हामीले भन्यौँ, उहाँहरूले चाहिँ नि कसै न कसैसँग तालमेल नगरिसकेपछि चुनावमा आफ्नो पार्टीको चाहिँ पर्फर्मेन्स या परिणाम राम्रो नआउने देखिसकेपछि चुनावी तालमेल गर्नु त स्वाभाविकै हो। त्यसलाई चाहिँ नि हामीलाई धोका दिएर उहाँहरू जानुभयो भनेर चाहिँ नि हामीहरूले भन्नु हुँदैन, इमान्दारीपूर्वक भन्नु हुँदैन। निर्वाचनका बेलामा ठुल्ठुला शक्तिशाली पार्टीहरूले समेत पनि अन्य पार्टीहरूसँग तालमेल गरेर देखिन्छ। त्यस कारणले हामी नेपाली काङ्ग्रेसले तालमेल गर्नु हुँदैन कसैसँग भन्ने पनि नेपाली काङ्ग्रेसभित्र ठुलो जनमत छ। तर कस्तो अवस्थामा चुनाव हुन्छ र कसरी चुनावलाई चाहिँ नि समन्वय गर्ने, त्यो स्थिति हेरेरै मात्रै चाहिँ नि चुनावमा तालमेल गर्ने नगर्ने कुरा त्यो समयले जनाउने कुरा हो। त्यसमा नेपाली काङ्ग्रेस खुला रूपमा हामी तालमेल गर्छौँ भनेर पनि भन्न जरुरी छैन, हामी कसैसँग तालमेल गर्दैनौँ भनेर पनि त्यो खालको दृढता बोक्नु पनि जरुरी छैन। समय र परिस्थितिले चाहिँ नि हामीलाई जस्तो जिम्मेवारी दिन्छ त्यो पुरा गर्नुपर्छ। हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। धेरै धेरै धन्यवाद।